Hello and namaste. You're watching Kantipur TV HD. This is me, Sandeep Sethi, your कार्यक्रम का नाम. You know this. This is What the Flub. Welcome to What the Flub. दर्शकबिन, What the Flub भन्ने कार्यक्रम विशुद्ध मनोरञ्जन दिन र सूचना प्रदान गर्नको निमित्त बनाइएको कार्यक्रम हो. र यो कार्यक्रमलाई हामीले यहाँसम्म तपाईहरुकै सल्लाह सुझावले ल्याइपुर्याएका छौं. र तपाईको सल्लाह र सुझाव अनुरूप नै आफूलाई परिमार्जित गरेर लैजानको निमित्त व्हाट द फ्लप र कान्तिपुर टेलिभिजनका कुनै पनि प्रोग्राम हरदम तयार छन्. मैले पछिल्लो समयमा निर्वाह गरेको एक चरित्रबाट एक समुदाय दुखी भएको खबर थाहा पाएँ. त्यो खबर थाहा पाइसकेपछि म पनि मर्माहित भएको छु. त्यो मेरो आफ्नो समुदाय हो र मलाई माया गर्ने मान्छेको मन दुखेको खबर थाहा पाइसकेपछि मेरो मन दुख्नु स्वाभाविक हो. हुन त मेरो उद्देश्य त्यो कदाचित त होइन. तैपनि यदि मबाट तपाईहरुको मन दुखेको छ भने म हाम्रो व्हाट द फ्लप टिम र कान्तिपुर टेलिभिजनलाई माफी माग्न चाहन्छु र व्यक्तिगत तवरले म शिर निहुराएर माफी माग्न चाहन्छु. All right. So now I need a break. I'll be back. Hello and welcome to On the Other Side of the News. यसमा हामी समाचारमा नदेखिएका पाटाहरू पल्टाउने गर्छौं. समाचार यस प्रकार छ. मास्क नलगाई घर बाहिर निस्किनलाई नियन्त्रणमा लिने गृहको परिपत्र. ट्रु. यस, घरभन्दा बाहिर निस्किँदाखेरि मास्क लगाउनुस् र सही तरिकाले लगाउनुस्. मैले कतिपय मान्छेले मास्क त लिने तर कतिले हातमा झुन्डाउने, यता झुन्डाउने, यहाँ झुन्डाउने, कानमा यसरी झुन्डाइरहेको देखिरहेको छु. प्लिज, मास्क भनेको दुईटा कानमा लगाएर मुखमा छोप्ने हो. नाक र मुख. यसरी नाक र मुख नछोपी हिँड्ने मान्छेलाई अब प्रहरीले छोप्छ. त्यसपछि के हुन्छ तपाई आफै विचार गर्नुस्. सो इट्स अ सेफ्टी फर अल अफ यू. प्लिज मास्क लगाउनुस्, आफू पनि सुरक्षित हुनुस्, अरूलाई पनि सुरक्षित राख्नुस्. प्लिज पुट अन अ मास्क, राइट? विश्वविद्यालयहरूले अनलाइन मार्फत परीक्षा लिन सक्ने. विश्वविद्यालयले अनलाइन मार्फत परीक्षा लिन चाहिँ सक्ने, तर परीक्षार्थीले त्यो परीक्षा चाहिँ कसरी दिने? मोन्टेसरीहरूलाई त गाह्रो भइरहेछ. एसई को एक्जाम त्यसै गरी अब गोला प्रथामै होला जस्तो भयो. त्यहाँमाथि विश्वविद्यालय. खैर, भने अनुरूप गर्न सकियो भने धेरै राम्रो. तर हाम्रो देशमा भन्ने एउटा गर्ने अर्को हुन्छ. विश यू अल द बेस्ट. प्रचण्डका घर बेटीलाई 80,000 टन मल आयातको ठेक्का. कङ्ग्रेचुलेसन सर. मेनी मेनी कङ्ग्रेचुलेसन. देशलाई नै मलजल गर्ने जिम्मेवारी पाउनुभएका कमरेड प्रचण्डको घरबेटीलाई मलको ठेक्का पर्यो. कुन ठुलो कुरा भयो? दिस इज नट न्यूज, इट्स ओबियस, राइट? अझ कुरा काट्नेले के भनिरहेका छन् भने मल आयातको कुनै अनुभव नै नभएको उक्त कम्पनीलाई कृषि सामग्री कम्पनी लिमिटेडले लकडाउनकै बीचमा मल आयात गर्ने ठेक्का दिएको. ए भगवान, जबसम्म काम गर्दैन तबसम्म एक्सपिरियन्स कसरी हुन्छ? अनि उहाँ जस्तो मान्छेलाई एक्सपिरियन्सको लागि भए पनि काम गर्न दिनु परेन? कुरौटेहरू, कङ्ग्रेचुलेसन सर. अब प्रत्येक कृषकले यसरी आयातित मल पाउँछ र कृषक प्रफुल्लित हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौं. बेस्ट अफ लक सर. थ्याङ्क यू. काठमाडौँको माइती घरमा सर्वसाधारणका लागि हात धुन सहज होस् भनेर राखिएको पानी ट्याङ्की, जसमा न पानी छ
न टुटी छ। हात धुनु, त्यो माइती घर भनेको आफै तातिएको ठाउँ हो। त्यसमा बुलन्द बुलन्द आवाजहरू छन्। त्यो आवाज भएको ठाउँमा, त्यो बुलन्द आवाज गुन्जिएको ठाउँमा हावा आफै सेनिटाइजर जस्तो हो। त्यसकारण त्यो ट्याङ्कीमा पानी चाहिँदैन, टुटी पनि चाहिँदैन। माइती घरमा गएर हात यसरी हल्लाएर यसो गर्ने बित्तिकै सेनिटाइज हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यस, लेट्स गो फर अनदर स्टफ नाउ लेडिज एन्ड जेन्टलमेन। अब भने सोसल साइट्समा आएका समाचारहरू, आएका दृश्यहरू हामी तपाईँलाई देखाउँछौँ वाट्स सोसलमा। दर्शकबिन, थाइल्यान्डको एक स्कुलमा बच्चाहरूको लागि सोसल डिस्टेन्स मेन्टेन गर्नको निमित्त बनाइयो यस्तो हेलमेट। यो हेलमेट बनाउनेले मौका छोप्यो। अब यस्तो हेलमेट मजाले बनाउने अनि स्कुलमा सप्लाई गर्ने, लास्टमा बिल चाहिँ अभिभावकले तिर्ने। आइडिया इज ग्रेटर देन एनिथिङ। न्युयोर्कको पब्लिक लाइब्रेरीमा सिंहलाई पनि लगाइयो मास्क। यहाँ गृहले परिपत्र काट्यो, उता अमेरिकाको सिंह पनि डराए जस्तो छ, मास्क लाएर बस्यो। न त यो पब्लिकहरूलाई अवेर गर्नको निमित्त यसरी मास्क लगाइएको हो रे। तर डोनाल्ड ट्रम्प सर नै मास्क लाउनुहुन्न भनी सुनिरहेको थिएँ, यता त सिंहले लगाइरहेको रहेछ। एनिवे, गुड सिंह, भेरी गुड। अर्को हेरौँ, महानायक राजेश हमालले धेरै पहिला नै यो भनिसक्नु भएको रहेछ के, हेर्नुहोस्। तिम्रो भाइ बहिनी पढ्ने स्कुल कलेज राजनीतिबाट टाढा छैन। तिमीले पुज्ने देउताको मन्दिर राजनीतिबाट टाढा छैन। तिमी बिरामी भयो भने तिम्रो इलाज हुने अस्पताल राजनीतिबाट टाढा छैन। यहाँसम्म कि तिमी मर्यौ भने तिमीलाई जलाइने शमशान घाट राजनीतिबाट टाढा छैन भने तिमी राजनीतिबाट कसरी टाढा हुन सक्छौ? हो, यो सब कुराहरूलाई राजनीतिबाट टाढा राख्नको लागि राजनीतिमा पढे लेखेको मान्छेहरू आउनु पर्यो। यो नपढे लेखेको मूर्ख नेताहरूले देशलाई बर्बाद पारिसके। यिनीहरूलाई त कुहिएको आलु टिपेर फ्याँके जस्तो फ्याँक्नु। हे दाइ, सही हो, सही हो, सही। ट्रु म्यान, everywhere is politics. You सास लिँदा पनि I am breathing politics. Anyway, let's go for another story. साउथ कोरियाको राजधानी सियोलमा ड्रोन उडाएर कोभिडबाट मानिसलाई बस्नको निमित्त यस्ता आकृतिहरू आकाशमा देखाइए। यो हेर्नुहोस्। Alright, this is a fantastic way to make people aware about COVID and Corona, especially in developed country. Yeah, विकसित राष्ट्रहरूको यो स्टाइल हो। हाम्रो जस्तो देशमा त गाना गाएरै भन्नुपर्छ, हात धौ, मिची मिची, मिची मिची। Okay. So now, ladies and gentlemen, एउटा दृश्य हामी तपाईलाई देखाउन चाहन्छु जुन सामाजिक सञ्जालमा देखिएको थियो, and it's fantastic, मनसुनी दृश्य। एकपटक हेरौँ। दृष्टिविहीनलाई दृष्टि दिन सफल यी डाक्टर सन्दुक रोहितलाई पस्केको माया। यो माया यसरी पस्केको देख्दा हामी पनि भाव विभोर भयौँ। डाक्टर साहब, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। Alright, ladies and gentlemen, आजको लागि on the other side of the news and what's social, यति नै। Yes, next week we'll be back with another story. Till then, you keep on watching Kantipur TV SD, and yes, हाम्रो खबरदारी जारी छ। Hello and welcome back after that second commercial break. Tonight we do have one very, very talented, superly talented, अझ भन्नुपर्दा धेरै talented,
म्युजिक कम्पोजर, म्युजिक डिरेक्टर, म्यान हिमसेल्फ, म उहाँको ठुलो फ्यान हो। यस, ठुलो फ्यान। The man himself, none other than Alok Sri. Sir, welcome to our show. Thank you. Sir, कहिले म स्ट्रेट कुरा यसरी बाटोमा हिँडिराख्दाखेरि गाना यसो सुन्यो अनि ढक्क भएर मैले बनाएको जस्तो लाग्छ कि लाग्दैन सर? त्यस्तो फिल भएन, त्यस्तो अनुभव मैले कहिले पनि गरिनँ हैन। किन जहिले मोटरमै हुनुहुन्थ्यो कि? हैन त्यो अब 2046 सालमा रेडियोबाट जब मेरो रेकर्ड त भयो गीत, अनि पहिलो गीत प्रसारण हुँदाखेरि म रेडियो नेपालबाटै साइकल चढेर कुपण्डलको उकालो गइरहेको थिएँ। अनि मलाई थाहा थियो सृजनाका नयाँ गीतहरू भन्ने चाहिँ त्यहाँ प्रसारण हुन्थ्यो। अब यो हप्ता त मेरो गीत रेकर्ड भएको थियो नि त। त्यस पछाडि त्यो बाटोमा त अब आफ्नो त रेडियो पनि छैन नि त, रेडियो थिएन क्या। अनि त्यो नभइसके पछाडि मेरो गीत बज्यो भने त भोलि भन्ला नि त दाइहरूले, मात्रै भयो क्या, भयो। तर कुपण्डलमा पुगिसके पछाडि एउटा त्यो कोल्ड स्टोरमा त्यो बेलामा कोको कोला, फ्यान्टा, अब त्यो खाद्रा खुद्रुक बेच्ने एउटा पसलमा ठक्क त्यो रेडियो नेपाल ट्युन गरेर ठ्याक्कै त्यो मैले कम्पोज गरेको गीत बज्यो। अनि बज्दाखेरि त्यो मैले जुन गर्व भन्दा नि मैले गरेको भनेर प्राउड चाहिँ हुन्छ नि, एउटा घमण्डको अनुभूत भएन। तर हुन्छ नि गर्व है मैले गरेको टाइपको होइन, त्यही त मैले भने त्यो अनुभूत मैले गर्वको अनुभूत गरिनँ कि मैले ओहो यो गीत मैले बनाएँ यस्तो भने। तर मैले त्यहाँ बसेर एकदम पिसाब लागिरहेछ क्या फेरि। अब आफ्नो गाना सुनेर होइन, अब मलाई टाढेबाट तर कहाँ गएर पिसाब फेर्ने भइरहेछ होइन। तर त्यहाँ उभिए एकदम गाह्रो भइरहेछ। तर त्यो जब आफूले बनाएको गीत त्यो रेडियोमा त्यसरी कुपण्डलको उकालोको एउटा कोल्ड स्टोरमा सुन्न पाएँ नि, आफ्नो त रेडियो छैन। त्यस पछाडि मलाई अनुभूत भयो ल मैले गरेको चिज प्रसारण भयो। त्यतिमा म आफूलाई चाहिँ हुन्छ नि खुसी मात्रै लाग्यो क्या। तर सर यो तपाईँको गाना कम्पोज गरेको पहिलोचोटि जुन तपाईँले सुन्नुभयो, हजुर, त्यो सुन्दाखेरि जुन तपाईँलाई पिसाब लागिरहेको थियो भन्नुभयो नि, त्यो गाना मतलब प्लिज हाम्रो दर्शकलाई बुझाइदिनुहोस् कि त्यो गाना मेरो गाना सुनिरहेको छ भनेर चाहिँ एक्साइटेडले आएको कि पहिलेदेखि आइरहेको? पहिल्यैदेखि आइरहेको होइन। तर त्यो गाना सुनिसके पछाडि मेरो जुन हुन्छ नि त्यो त्यत्रो चापिरहेको पिसाब पनि ठिक भएको क्या, बुझ्नुभयो नि। हामीलाई कहिले काहीँ पिसाब एकदम लाग्छ, अनि एउटा साथी आयो होइन, गफसफ गऱ्यो भने त्यो हामी त्यो यति तलिन भयो कि त्यो आएको चिज पनि बिर्सियो। त्यस्तो हुन्छ क्या नर्मली। मलाई चाहिँ युजली कस्तो हुन्छ नि त्यो स्टेजमा जानुभन्दा अगाडि चाहिँ त्यस्तो हुन्छ, आयो अब यहीँ चुइयो अब त्यस्तो हुन्छ। स्टेज पुगिसकेपछि चाहिँ नर्मलै भइन्छ। तर तपाईँलाई चाहिँ आइरहेको चिज पनि आफ्नो कम्पोजिसन सुनिसकेपछि चाहिँ रिल्याक्स फिल, एकदम रिल्याक्स भनेको अर्थ म एकदम चापिरहेको थिएँ। म बुझ्न सक्छु सर, त्यसको चपाइको म एकदमै ठुलो चाहिँ ज्ञाता हो, हुन्छ नि एकदम ठुलो हुन्छ नि। त्यो हुँदाखेरि कस्तो हुन्छ, कहाँ सिरिङ्गा हुन्छ, अनि कतातिर ध्यान जान्छ, अनि कहाँ गएर ध्यान अड्किन्छ, त्यो सबै थाहा छ। एन्ड सरको म्युजिक कम्पोज गर्दाखेरि चाहिँ सर पहिला 17 वर्षको मात्रै हुनुहुन्थ्यो अरे होइन, फर्स्ट कम्पोज गर्दाखेरि? त्यो एउटा अनुभव सुनाउन। अब कस्तो थियो भने अब रेडियोमा अब बल्ल डेट पायो होइन। अब रेकर्डमा त जानु पर्यो नि, रेकर्डमा जानु पर्यो। त्यस पछाडि मेरो कम्पोजिसन हो, त्यहाँ एरेन्ज भइसकेको छ, संयन्त्रहरू बाजा वाद्यवादकहरू सबै पहिला त लाइभ हो नि त। टक्क एउटाले बिगारिदिन्छ, कहाँ फुस्काइदिन्छ, फेरि त्यसले यति नराम्रो गाली खान्छ कि त्यो अब हाम्रो चलन चल्तीको गाली त्यसले सबै त्यही खान्छ क्या, त्यस्तो रेकर्डिङ। अनि त्यस पछाडि म भित्र छिरेँ, 17 वर्षको केटा होइन। फेरि यतापट्टिको त्यो सर्टको 2टा बटन पनि लाउन बिर्सेछु क्या मैले। त्यो हुन्छ नि हतारमा, अब कहिले रेडियो पुगेर होइन, कहिले उ गरौँ। अनि त्यसरी आएर सङ्गीतकार कहिले आउँछ अरे यसको भने, दाइ मै हो नि भने। हार्मोनियम त लिएर आइज म्युजिसियन दाइ, अब म्युजिक कम्पोजरलाई हार्मोनियम हस् दादा लिएर जानुभयो। अनि त्यस्तो अनुभवहरू होइन। अब सर मैले भनेको सर अहिले पनि हेर्दाखेरि जस्तो स्लिम ट्रीमै हुनुहुन्छ होइन, अब 17 वर्षमा त झन् कस्तो हुनुहुन्थ्यो सर? असाध्यै दुब्लो होइन। मेरो एउटा जोकै बनाउनु भएको थियो क्या रवि लामिछाने र हाम्रो रामकृष्ण ढकालजीले। अनि उहाँहरू घरमा बसेकी चाहिँ
अब आलोकजीलाई मुस्ताङ त लानु पर्यो तर मुस्ताङ लाँदाखेरि 10 किलोको ढुङ्गा चाहिँ पछाडि ब्यागमा हालेर लिएर जानुपर्छ है आलोकजी भन्ने कि जहिले पनि उडाउने नै त्यस्तो टाइपको दुब्लो थियो क्या म। यो 1300 वटा गाना रेकर्ड गरिसक्नुभयो तपाईँले। हजुर 1300 सङ्ग्स। हजुर मोर देन 1300 सङ्ग्स। अहिले चाहिँ मानस पटलमा भएका 1300 भनौँ न काउन्ट गर्दाखेरि त त्यही अलावा त छुटफुट कति छन् होइन। अनेस्ट भएर भन्नुपर्दा सर जस्तो हुन्छ नि गाना सुन्यो होइन वा गायक देख्यो शब्द हेऱ्यो यसले के गाउला भगवान् हेत्तेरिका भइरहेको बेलामा यसबाट यति पैसा चाहिँ आउँछ यसलाई ठिकठाकै गरिदिउँ नि त भनेर ल बाउ यतिको चाहिँ तिमीले गान सक्छौ भनेर लक्ष्मीको लागि यसो केही गरेको अवस्था छ कि छैन सर? त्यस्तो धेरै छ है धेरै छ। मैले अब झुट बोल्न मिल्दैन होइन मेरो पेसा हो यो मेरो प्रोफेसनमा मैले गाउन नसक्नुलाई पनि तिम्रो स्वर राम्रो छ धेरैलाई भनेको सिरियसली भनेको तपाईँको मन यताबाट निक्लेर हे आलोक सरी के झुट बोलिरहेको नबोल न यस्तो भनेर भनिरहेको छ तर तपाईँले होइन एकछिन भनेर यता चाहिँ राम्रै दिइरहनु भएको छ। मैले किन भन्दाखेरि कति कुराहरू त्यो पैसाले पनि म्याटर गर्दो रहेछ त्यो गरेको छु। खैर सियोस सरले भन्नुभएको छैन बाबु आवाज ठिक छ भनेर। अनि त्यस्तो बेलामा मैले अनुभूत के गरेको छु भने यति मिठो कम्पोजिसन परेको हुन्छ अनि मैले अन्याय गरेँ भन्ने हुन्छ। ओके एकदम आत्मग्लानी हुन्छ त्यसमा चाहिँ किन भन्दाखेरि यही गीत अलि राम्रो सिङ्गरले पाएको भए मैले यो गीत चाहिँ पैसामा मैले साह्रै हत्या गरेँ अन्याय गरेँ मेरो सायद मैले कुनै नाम कमाएँ भने कुनै दिन होइन मेरो यो गीतको पनि कति महत्त्व हुन्छ होला तर मैले हत्या गरेँ है यो गीत जस्तो हुन्छ जस्तो सरले चाहिँ गाना सिकाउँदा बाबु यसो गाना गाऊ न यो भएन यहाँ यस्तो सुर ताल मिलेन यहाँ अलिकति मिलेन अझ तान न अझ छोड न भन्दा गायकले स्टुडियो नै छोडेर गएको छ कि छैन? त्यस्तो धेरै घटना पनि छ त्यस्तो छ। आज नसकेर फेरि 3-4 दिन पछाडि दाइ एकचोटि ट्राई गरौँ न भन्नेहरू पनि छ है छ। किन भन्दाखेरि म फेरि कस्तो छु भने सानो चिज पनि हुन्छ नि म किचकिचे मान्छे त हो तर यो सङ्गीतको मामिलामा फेरि प्रेम गर्छु होइन एकदमै त्यसलाई ललाई फकाइ गरेर सकिहाल्छ भने अघि भर्खर लिएको फेरि कसरी बिर्सियो भने फकाएरै लिन्छु होइन। तर त्यो बिचरा कहिलेकाहीँ चाहिँ उसले फ्याट दिन्छ फेरि सेकेन्ड टाइम गर्न खोज्दा त्यही बिर्सिन्छ होइन त्यो कायल हुन्छ अनि नेक्स्ट टाइम म आएर फेरि गर्छु भन्छ होइन। त्यो दृश्य देख्दा चाहिँ म्युजिक कम्पोजर भएको एकदम प्राउड फिल हुन्छ क्या आफूलाई मैले कराइदिएछु भन्ने टाइपको। अनि त्यही मान्छे बाहिर भएको भएर हिँडिरहँदाखेरि चाहिँ तेरो अभिगत र हुलिया त मलाई थाहा छ नि भने स्टुडियोमा थाहा छ मलाई भन्ने टाइपमा ठिकै छ। सरसँग पनि म सङ्गीत सिक्न चाहन्छु यो मौका छोपे सर मैले होइन यो मौका छोपिसकेपछि सरले पनि आज मलाई चाहिँ केही सङ्गीत सिकाइदिनुहोस् र सरको चाहिँ सिकाइबाट म पनि त्यो सङ्गीत अलिकति महसुस गर्न चाहन्छु र मलाई थाहा छ सरले मलाई पनि भन्नुहुन्छ सर भाइ तपाईँको आवाज राम्रो छ होइन बाइ द वे मलाई थाहा छ कि मैले यहाँको मैले कुरा काटेँ 2-4वटा प्रोग्राममा मैले लाइभ हेर्ने र यहाँको जुन एउटा आफ्नो प्रस्तुति मैले देखेँ नि एउटा राम्रो यु आर भेरी गुड सिङ्गर के बाइ द वे सिरियसली होइन तर यो घुमाउनु सुनाउनु त्यो मैले त्यो डेनीको टाइपको आवाज क्या डेनीले घुमाउनै पर्दैन क्या स्ट्रेट दनक दिने होइन तर त्यो दनकमै मिठो छ क्या उहाँको। मैले उहाँसँग नि काम गर्ने धेरै चेष्टा गरेँ सायद अब यो पुरा पनि हुन्छ होला जस्तो लाग्छ फ्युचरमा मैले एक दुईचोटि पहल पनि गरेको त्यो टाइपको आवाज छ सर। हेर्नु न म बिस्तारै डेनी जस्तै देखिन थालिसकेको छु डेनी सर माफ पाउँछ सर तर ठिक छ सर राम्रो सर म सिक्छु तपाईँसँग। हामी लेडिज एन्ड जेन्टलमेन फर द फर्स्ट टाइम इन द हिस्ट्री अफ टेलिभिजन मिस्टर आलोक श्री विल बी टिचिङ म्युजिक टु मी अनि यसबाट को प्रताडित हुने हो अब हामी एकैछिनमा देखाउँछौँ। All right, ladies and gentlemen, I'm getting this privilege to learn music with the man himself, Alok Sri. उहाँसँग सङ्गीत सिक्ने मौका पाइरहेको छु सर। धेरै धेरै धन्यवाद सर। थ्याङ्क यू सरले अहिले जुन प्रकारले थ्याङ्क यू भन्नुभयो
मलाई लाग्छ मलाई सङ्गीत सिकाउँदा सिकाउँदा सरले मलाई सङ्गीत छोडेर हार्मोनियमले प्रहार गर्नुहुन्छ कि जस्तो लाग्छ सरको केही रिस छ भने कहिले म सङ्गीतको साथ सुर साथ सुरले नै प्रहार गर्छु जस्तो लाग्छ बाबु भोलि पनि आऊ म सिकाउनमा हार मान्दिनँ नि त मतलब तपाईँले त्यो रागले नै मार्दैन रागले नै खेलाइदिन्छु ओके अब मेरो हालत कस्तो हुने होला ठिकै छ सर सुरु गरौँ सर जय सरस्वती हस् हस् कहाँबाट सुरु गर्ने सर अब हाम्रो 7 सुरमा पनि 5 सुर हाम्रो उ लाग्छ 12 सुर हुन्छ हैन अब हामी अब सारेगामाबाटै सुरु गरौँ कि हैन हुन्छ सर हुन्छ ओके बाबुलाई भने जस्तो अब सन्दीप सरलाई मैले सरलाई सिकाइरहेको छु हैन यहाँ अब शिष्यहरू पनि यहाँ अहिले त प्रकारको शिष्यहरू हुनुहुन्छ हैन कोही चाहिँ म के अरे म सरकारी अफिसमा हजुर म अहिले सहसचिव छु तर सङ्गीत सिक्ने साह्रै रहर लागिरहेछ हैन अनि त्यस्तो विद्यार्थीहरू पनि हुनुहुन्छ अब यहाँ पनि हजुर त्यही लेभलको विद्यार्थी सम्झेर मैले सिकाइरहेको छु है अब सारेगामाबाटै हामी सुरु गरौँ है यो लामो भएन सर यो कति दिनसम्म होइन यो कहिलेकाहीँ त 3-4 दिनसम्म सामा मात्रै अड्किएर बस्नुपर्ने हुन्छ क्या सुरमा पनि किनभनेदेखि साकै सुरमा पनि 3-4 दिनसम्म किनभनेदेखि त्यो एउटा सुर कसैको त सुरमा नबस्ने समस्या हुन्छ नि त म त बस्छु सर भन्नु त तर हजुरको त सुरुमै लाग्यो के लाग्यो सुरुमै लाग्यो सा स्याबास स्याबास सर सा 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 स्याबास सा स्याबास स्याबास सर एउटा कुरा बिन्ती सर यो सारे गामा भनेर गाना सिकिरहनु हुँदाखेरि त यो प्रोग्रामै सकिन्छ जस्तो लाग्यो आजकलको ट्रेन्ड पनि छ सर यो सारे गामा भइरहन्छ पहिला गाना हालिहाल्नु भन्ने टाइपको त्यस्तो एउटा डाइरेक्टकै गानाहरू सिकाउनु सर यो अहिलेको ट्रेन्ड अनुसार के सर के गर्नु लाग्यो सङ्गीत आफैमा पनि गाह्रो विषय हो हजुर होइन यसलाई साधना गर्नुपर्छ साधनाबाट निक्लिएको हरेक चिज साधक हुन्छ त्यो साधकले दिएको चिज असाध्यै राम्रो हुनसक्छ होइन अब यहाँले एउटा गीत आयो त्यो गीत रटेर गाउनु भयो फेरि अर्को गीत त्यस्तै किसिमको रटेर तर सङ्गीतको बारेमा अलिकति ज्ञान हुनुपर्छ जस्तो मलाई लाग्छ ठिक छ सर त्यो ज्ञान रट्नु भन्दा पनि अलिकति सङ्गीतमा पनि अलिकति ज्ञान भयो भने राम्रो लाग्छ सर रट्दिउँ सर रट्दिउँ सर रटेरै जाउँ सर यो बुझ्दाखेरि त लामै समय लाग्ला सर कहिले सारेगामा 6 महिना त मिनिमम हजुर त्यति नगरौँ सर कार्यक्रमको समय नै जम्मा 45 मिनट जा प्लिज अब म चलन चल्तीकै गीत कहिले तिम्रो पछौरीमा अल्झी कहिले तिम्रो पछौरीमा अल्झी कहिले तिम्रो पछौरीमा अल्झी स्याबास कहिले तिम्रो चौबन्दीमा अल्झी पहिलाको अल्झी र अहिलेको अल्झी किन फरक हो सर पहिला अल्झी थियो अल्झे यो के हो सर अझ मिठास दिएको नि त मैले यो धेरै नै अल्झेको जस्तो लाग्छ धेरै अल्झी ओके सर कहिले तिम्रो पछौरीमा अल्झे कहिले तिम्रो चौबन्दीमा अल्झे स्याबास लोभ्याउने पासो थाप्यो मायाको आखिर तिम्रो जिन्दगीमा अल्झे राम्रै गायक लाग्यो थ्याङ्क यू सर कतै मलाई गुरुलाई नै जिस्काइरहे जस्तो लाग्यो होइन सर प्लिज मेरो त्यत्रो हिमाकत छैन सर एउटा कुरा जस्तो म व्यावहारिक शिक्षा पनि यो सङ्गीतबाट लिन चाहन्छु जस्तो श्रीमतीलाई भन्नु पर्यो कि होइन म तिमीलाई कति धेरै माया गर्छु तिमीलाई के थाहा भनेर भन्नु पर्यो कि अब गीतमै जिन्दगी छ है गीतमा हाँसो रोदन सुख दुःख सबै अनुभूत गीतमै छ क्या गीतमा के छैन जस्तो लाग्छ गीतमा श्रीमती फगाउने अब
सरले पनि आफ्नो प्रयोग गरिरहनु भएको यस्तो कसले देला तिमीलाई माया मैले दिए जति झिका तुलो जोखौ आज कसको माया कति। सर यो अहिले टिकटकको जमाना छ हजुरले गाउँदै गर्नुहोस् म उठ मात्र भन्छु प्लिज। कसले देला तिमीलाई माया मैले दिए जति झिका तुलो जोखौ आज कसको माया कति। जहिले पनि केरकार जहिले पनि शङ्का यो सत्य हो सर। शङ्काले त क्या नाम भन्छ जलाउँछ रे लङ्का। सोझो मान्छे जान्दैन म कुरा बनावटी झिका तलो जोखौ आज कसको माया कति माया कति। यस थ्याङ्क यू भेरी मच सर। मलाई यसरी सङ्गीत सरले सिकाइदिनु भएकोमा र यति सङ्गीत सिकिसकेपछि म यतिलाई नै जिन्दगीभर रटेर बस्छु सर। मलाई योभन्दा गाह्रो काम गर्न नलाग्नु होला। सरलाई मलाई सङ्गीत सिकाएर कस्तो लाग्यो सर? एउटा राम्रो विद्यार्थीको छेउमा म आइपुगेँ जस्तो लाग्यो होइन। रटेको विद्यार्थी पनि त्यो साधना गरे भन्दा कम छैन कि त्यो कारणले गर्दाखेरि यस्तो विद्यार्थीहरूसँग काम गरिरहन पाए कस्तो खुसी लाग्ने। जी वाह वाह लेडिज एन्ड जेन्टलमेन गजब मजा आयो। अब फेरि बाँकी कुरा गर्छौँ। अल राइट लेडिज एन्ड जेन्टलमेन सर कस्तो लाग्यो मलाई हजुरले जुन सङ्गीत सिकाउनु भयो म कस्तो शिष्य भएर निक्लेँ हजुर? मलाई जहाँसम्म लाग्छ मैले त भविष्य उज्जवल देखेँ सङ्गीतमा एउटा गायनमा पनि यहाँको भविष्य अति उज्जवल देखेँ मैले त। अब प्रोफेसनली हजुर जानुहोस् भन्नुभयो भने मेरा सम्पूर्ण गायक जो चाहिँ आफ्नो गायन नै प्रस्तुत गरेर आफ्नो कला देखाइरहनु भएको छ उहाँहरूलाई गाह्रो होला होइन। तर बिसाइड्स सन्दीप छेत्री चाहिँ राम्रो सिङ्गर पनि हो है। एउटा सरको कम्पोजिसन अब आम जति पनि युथहरू हुनुहुन्छ क्या हजुर जसलाई हजुरको गानामा टिकटक बनाइरहनु भयो होला हजुर हजुरको गाना गुनगुनाइरहनु भयो होला हजुर। तर त्यो गाना पछाडिको मान्छे यो हो भन्ने कुरो हुन्छ नि हजुर। वा तपाईँ पहिलाभन्दा अझ झन्झन ह्यान्डसम भइरहनु भएको थियो पहिला त अर्कै थियो भन्ने टाइप पनि होला हजुर। त्यसकारण सरका केही कम्पोजिसन्सहरू जुन छ नि सरले हल्का गुनगुनाइदिनु भयो भने विल बी मोर देन ह्याप्पी सर। मैले धेरै गीतहरू गरेँ होइन तर मेरो आफ्नै एउटा कम्पोजिसन छ म आफैले लेखेको म लेख्छु पनि बेला बेलामा मुड चल्यो भने। यसमा रूपक डोटेलले गाउनु भएको थियो होइन अनि त्यो गीत यसो गुनगुनाउने कोसिस गर्छु। झल्को मायाको देख्न पाए आधा बाटो त्यसै काट्ने थिएँ बोली मायाको सुन्न पाए आधा रोगनीको पार्ने थिएँ। क्या सर यो त गानाहरू भयो सर काल चाहिँ गीतहरू छन् जस्तो बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइयोस् यो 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 त नेपाल सम्झिने बित्तिकै यो गाना मानसपटलमा आउँछ नि। अब ढकालजीको अल ओभर द वर्ल्ड होइन सायद त्यति विश्व घुम्ने कलाकार कमै होला होइन। अब रामकृष्ण ढकाल सरको पासपोर्टै पाउरोटी जत्रो छ सर है यस्तो छ मैले देखेको छैन तर उहाँले धेरै घुम्नुभयो होइन यहाँले सङ्गत धेरै गर्नु पनि भयो र हाम्रो बिचमा हाइलो हुँदाखेरि। तर बिहान उठ्ने बित्तिकै जुन गीत छ नि उहाँलाई त्यो जन्डिसले एकदम चापिरहेको है अनि 18-19 वर्षको त्यो अब उहाँ त अब जसले हेरे पनि मतलब यत्रोदेखि तपाईँको गीत सुनेको भन्नेहरू मात्रै छ उहाँको त। उहाँ आफै यत्रो हुनुहुन्थ्यो त्यो बेलामा सानै उमेरको अनि त्यो केटा टिनेजको थियो भने त्यो अब उहाँ त अब 60 वर्षको पुग्नुभयो होला सुन्ने कि सुन्ने चाहिँ अनि हामी भर्खरको हुँदाखेरि तपाईँको गीत सुनेको होइन अनि त्यस पछाडि त्यो गीत मैले कम्पोज गरेर हतार हतार उहाँ लाजिम के अरे उहाँ लैनचोर बस्नुहुन्थ्यो क्या बिहान म बस्ने यता यो गाना चाहिँ सरले रामकृष्ण ढकाल सरकै लागि भनेर कम्पोज गर्नुभयो उहाँकै लागि भनेर र कालीप्रसाद रिजाल श्रद्धेय कवि गीतकार वरिष्ठ गीतकार कवि कालीप्रसाद रिजालजीको उहाँको मधुपर्कमा यो गीत छापिएको उहाँकोमा गएर अब जसले चाहिँ नारायण गोपालका कालजयी गीतहरूमा लेख्ने मान्छे हजुर हजुर होइन
झरेको पात झैँ होइन त्यस्तो केही मिठो बात गर होइन त्यस्तो त्यस्तो गीत लेख्ने मान्छे र त्यस्तो कविसँग गएर गीत माग्ने त मेरो हैसियत छैन नि छैन। मधुपर्कमा देखेँ अनि यसो हेरेँ मलाई साहित्य मनपर्ने अनि यो त धेरै राम्रो रहेछ राष्ट्रिय गीत बनाउनुपर्छ क्या भनेर कम्पोज गरेर अनि हतार हतार त्यसलाई छोट्याएर कम्पोज गरेर लिएर गएर रामकृष्णजीकोमा गएर यो गीत सुनाएर रामकृष्ण सरलाई यो गीतको बारेमा यसरी वर्कआउट भइरहेछ नि थाहा छ कि छैन? छैन। वाउ व्हाट अ गिफ्ट सर, व्हाट अ गिफ्ट, व्हाट अ गिफ्ट। थाहा छैन तर गीत लिएर गएको के म लिएर गएर अनि उहाँ लन्चरमा बस्नुहुन्थ्यो अनि म गएपछि उठ्नुभयो उठे पछाडि अनि हामी 2-4 जना साथीहरू बस्यौँ अनि हार्मोनियम निकालेर अनि त्यहीँ सुरु भयो अनि आज एक स्थायी सुरु भयो भोलि अर्को अन्तरा अर्को गरेर 1 हप्ता 10 दिन लगाएर हामीले त्यसलाई भने नि प्र्याक्टिस गरेर कम्प्लिट गऱ्यौँ। त्यस पछाडि हामीले सानो एउटा स्टुडियो थियो त्यो उसमा पुतली सडकमा थियो अनि त्यो स्टुडियोमा रेकर्ड गऱ्यौँ। त्यतिखेर उहाँलाई जन्डिस लगाइरहेको थियो भेष सेस खोलेर पुरा झार भएर त्यो गीत रेकर्ड गऱ्यौँ त हामीले। अनि त्यस पछाडि त्यो लुगा होइन उहाँलाई गर्मी भएर त्यो बेला त एसीको चलन पनि थिएन सानो कोठी रुममा रेकर्ड गर्नुपर्ने होइन एकदम सानो। अनि पछि त्यो गीत रेडियोबाट लगेर हामीले दियौँ अनि त्यो बज्दै गरिरहेको थियो अनि फेरि 54-55 सालमा फेरि रिरेकर्ड गरेँ क्या मैले मेरो छाया एल्बमको लागि। अनि त्यस पछाडि त्यो गीतले अनि एउटा नेपाल नै प्रतिनिधित्व गरे। बिहान उठ्ने गीत थियो कि हिमालय देख्न पाएछ उहाँहरूले सधैँ नेपाल देख्न पाएछ। वाह सर अब उदित नारायण सरसँगको हजुरको जुन एल्बम थियो हजुर प्रत्येक गीत सुपरहिट। कहिले तिम्रो पछ्यारी माल चाहिँ सर मेरो फेभरेट। थ्याङ्क यू सर। यहाँले नै एकचोटि एउटा रियालिटी सोमा गाइदिनु भयो होइन अनि एकै दिनमा 1,75,000 भ्युवर्स कट्यो क्या त्यो। भनेपछि यहाँको पनि योगदान छ त्यो गीत। होइन सर के कुरा गर्नुहुन्छ मजाक गर्नुभयो सर सर सरी सर। हजुर त्यो जस्तो उदित नारायण सरसँग चाहिँ अब यो एल्बम गर्छु वा यो गर्छु भन्ने कसरी वातावरण बन्यो वा के हो सर? होइन यो त्यसका त्यो एल्बमका गानाहरू एकचोटि सरसर्ती सुनौ त। हस् म है त यो कथा के हो भने मैले भन्नै सकिनँ चलचित्रमा म अनुबन्धित भएँ अनि स्क्रिप्ट त्यो बेला त स्क्रिप्टै आउँथ्यो क्या सङ्गीतकारलाई। अहिले कहाँ गीत टप्प टिपेर एउटा गीत चल्छ कि भनेर लिएर जाने चलन होइन नि त त्यो बेलामा त स्क्रिप्टिङ अनुसार बनाउनु पर्ने पुरा त्यो सिन अनुसारको सबै त्यो अब केटा सारङकोटमा छ केटी पीडामा छ यो छ त्यो पिक्चराइज यस्तो पुरा हामीलाई त त्यो कतै थाहा हुन्छ नि त। अनि त्यो गरियो अनि त्यसरी आएर उदित नारायण झा सर नेपालमा आउनुभयो त्यतिखेर उहाँको स्क्यान्डल अझै भइसकेको थिएन अनि त्यस पछाडि आउनु स्क्यान्डल भन्नाले उहाँ नेपालमा आउन नमिल्ने अवस्था पनि आइसकेको थियो नि त। अनि त्यस पछाडि उहाँ आफै पनि नआउन चाहेको त्यही माथि स्क्यान्डल भएको। अनि त्यो बेलामा उहाँले यो गीत मैले पुरा भयो सपना मेरो पुरा भयो सपना मेरो तिमी नै हौ जीवन मेरो आऊ आऊ अङ्गालोमा दुनिया सारा भुलेर दुनिया सारा भुलेर। सर एउटा कुरा जस्तो उदित सरले जुन आऊ आऊ भन्नुहुन्छ त्यो हजुरले सिकाउनु भयो कि उदित सरले आफै दिनुभयो? जस्तो उदित सरको आऊ आऊ छैन मैले आऊ आऊ छ नि होइन मैले उहाँको गीत त पहिले सुनिसकेको थिएँ उहाँको फ्लेभरमा तयार गरेर गएको थिएँ क्या मैले। सरले नै भन्नु आऊ सर हजुरको स्टाइल अलिकति सर मेरो नाडी छामिसक्नु। अनि उहाँले त्यो गीत गाइसके पछाडि मैले सुनेको तपाईँको आधुनिक गीतमा यहाँ जमिरहेको छ तर म चाहन्छु तपाईँसँग एउटा एल्बम गरौँ वाह भनेर उहाँले आफैले मलाई अनि मेरो एल्बम पनि छैन नेपालमा एउटा एल्बम तपाईँसँग गरेँ तपाईँ मेरो सङ्गीतकार भनेर उहाँले त्यहीँ घोषणा गरिदिनु भयो। अब गरिबलाई दिन्छु भनिसके पछाडि गरिबले त माग्छ नि पक्का कुरा होइन सर। त्यो 17 वर्षको केटा जसले चाहिँ साइकल चलाएर कुपनडोलको उकालोमा पुरा च्यापाच्याप भएको बेलामा आफ्नो गाना सुनेको हजुर र आज उदित नारायण सरले चाहिँ मेरो लागि एल्बम बनाइदिनुहोस् न भने भन्दाखेरिको क्षण हजुर हाउ वाज इट सर? हाउ वाज इट? त्यतिखेर मैले के फिल गरेँ भने अब त्यो पुरा भयो सपना मेरो त फ्लोरमा आइसकेको थिएन। त्यो त चलचित्रको गीत थियो अब चल्छ चल्दैन थाहा छैन त्यहाँ पनि वाद प्रतिवाद भइसकेको थियो। अब यो कहाँको आधुनिक गीतको सङ्गीतकारलाई ल्याएर चलचित्रमा अब त्यतिखेर फेरि हाम्रो महारथी
म त सङ्गीतको भीष्म पितामह भन्छु हाम्रो शम्भुजित बास्कोटा सरलाई। उहाँको बोलबाला एक छत्र राज नि त उहाँको। हामी 300 गीत गऱ्यो भनेर घमण्ड गर्छौँ, उहाँ 300 चलचित्र गरिदिनु भयो होइन, रियालिटीको कुरा गरेको होइन। म यति सम्मान गर्छु होइन उहाँलाई। अनि उहाँलाई एक झलक देख्न पनि उहाँलाई पनि खेदिहाल्ने क्या उहाँले त मान्छे खेदिहाल्ने गरे खेदिहाल्ने होइन। अनि अहिले अति माया गर्नुहुन्छ उहाँले। माया गरेको मान्छेभित्र सायद म पनि पर्छु होला होइन। समयले सबैलाई नजिक बनाउँछ होइन, पक्का कुरा। अनि त्यस पछाडि जब त्यो गीत चलिसके पछाडि अनि उहाँलाई फिल भयो नि त, उदित सरलाई पनि नेपालमा अहिले के चलिरहेको छ। फेरि यहाँको एक खबर बम्बई पुग्ने, एक सङ्गीतको एक ल उदित सर तपाईँलाई यहाँ फलानु पत्रिकाले गाली गरिरहेछ, त्यो उहाँ कटिङ पुगिहाल्ने। उहाँको एकजना त यहाँ थियो होला जस्तो। अनि अहिले के छ मार्केटमा, तपाईँले नेपालमा रेकर्ड गरेको अहिलेको त्यो केटाको आलोकश्रीको गाना भयङ्कर हिट छ। त्यसपछि उहाँले भन्नुभयो अनि मैले त्यो भनेको थिएँ। अनि पछि हामीले प्रकाश सुवेदी सर मेरो मित्र र म र उहाँले नै मलाई चलचित्रमा ल्याउनु भएको हो। प्रकाश सुवेदी सरले भन्नै सकिने चलचित्र उहाँले बनाउने, राजेन्द्र सलभ सरको डिरेक्सन। अनि पछि उहाँले त्यो चलचित्र अरूलाई दिनुभयो। अनि तारतम्य मिलाएर प्रकाश सर र म मुम्बई पुग्यौँ। पुगिसके पछाडि अब कोसेली सहित खसीको मासु के हुन्छ सबै लिएर गएर दर्शन भेट गरेर गऱ्यौँ। अनि पछि एकपछि अर्को गर्दै त्यो फेरि आफ्नो प्रोग्राम आफ्नो गाना पनि गाउन लाउनु छ। अब यसो दिन दिइ पनि परिरहनु पऱ्यो होइन, अब दिनै नपर्ने उहाँको दिए। अब अहिलेको त्यो बेलाको 50 करोड 1 अरबको ब्यानरमा उहाँको जम्मै गाना उहाँकै मात्रै हुन्थ्यो नि, अरूको त उनी थिएन होइन। सो यो उपहार भन्ने एल्बम होइन सर? हजुर। कहिले तिम्रो पछ्यौरीमा अल्झे, बनमाराले बनाइ खायो, कसले देला तिमीलाई माया मैले दिएँ, काँडा राखी मनभरि बाहिर फुल छर्न जानिन, मैले माया गर्न जानिन होइन। सर 2-3 त गुनगुनाइदिनु न सर प्लिज। कहिले तिम्रो पछ्यौरीदेखि, कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थाप्यो मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे। बनमाराले बनै खायो, बनमाराले बनै खायो। सर एउटा कुरा हजुर सरी सर हजुर ठिक छ सरी, जस्तो बनमाराले बनै खायो, हजुर यो खायो भन्ने जुन शब्द छ हजुर त्यसमा अलिकति चिन्ता व्यक्त गरेर भन्ने कि माया व्यक्त गरेर भन्ने कि यसमा त्यो खायो भन्ने जुन खायो यो कसरी हुन्छ सर? कसरी सिकाउनुहुन्छ सरले? अब मलाई त सिकाइरहनु भयो तर भन्छ नि कसरी? जस्तो खायो भने पछाडि त्यसले त सक्दियो नि त, त्यो सक्दियो भनेपछि चिन्तित भएर हो त्यो? सक्दियो सिद्धियो क्या। अब बनमाराले बनै खायो, यो लामै खाएछ। खैर सर धेरै धेरै बधाई सरका ती कालजयी गीतहरूको लागि। र वान अफ माई फेभरेट हजुर आज त सरका एल्बमहरू मैले बिस्तारै पल्टाइरहेको र सरलाई प्रत्यक्ष देखेर हजुर मैले चाहिँ आफ्नो हुन्छ र हाम्रो दर्शकहरूले सरको गानाहरूलाई फेरि यसरी फर्केर हेरिरहेको जस्तो अनुभव भयो। जस्तो एउटा जगदीश सिंह सरले गाना गाउनुभयो हजुर, त्यो गाना रियालिटी सोजहरूमा जुन तपाईँ पनि एउटा जज हुनुहुन्छ त्यस्तो सोजहरूमा बडा गाइने गीत हो त्यो होइन। उहाँसँग चाहिँ कसरी भेट भयो सर? कसरी उहाँसम्म पुग्यो? नेपाली गाना गाउन कसरी अप्रोच गरियो? एउटा म एकदमै मूर्ख लाग्छ क्या म आफूलाई यो कुरामा। मूर्ख पनि महामूर्ख क्या। र जानेर होइन कि नजानिकनको मूर्ख। अब यहाँबाट झोली तुम्बु बनाएर 4जनाको 5जनाको एउटा टिम बनाएर 8-10 लाख पैसा बोकेर ट्र्याक बनाएर, ट्र्याक पनि 5-7 लाख खर्च गरेर, अब जगदीश सिंहसँग कुरा पनि भएको छैन, भेट पनि भएको छैन, बम्बईमा पुगेर भेट हुने हो कि होइन त्यो पनि थाहा छैन, केही थाहा छैन। ए सबै रेडी भएर तपाईँ जगदीश सिंहलाई भेट्न हिँडिदिनु भयो? गाउँतिरबाट कलाकार बन्न आउँछ नि।
सर तपाईँको चाहिँ यो गजबको स्टाइल रहेछ त्यो कविता हेर्नुभयो गीत बनाउनु भयो रामकृष्ण ढकाल सर कहाँ गइहाल्नुभयो त्यसपछि झोला तिमी बाँध्नुभयो गाना रेडी गर्नुभयो सबै चिज भयो जगदीश सिंहलाई भेट्न जानुभयो त्यति कन्फिडेन्स कि मलाई भेटेपछि गाइहाल्नुहुन्छ भनेर गीतकारको नि पैसा परेको छ त्यसमा ओ माई गॉड है गीतकारको नि पैसा परेको छ मेरो पनि पैसा परेको छ टिम बोकेर गइरहेछ गीतकारले भोलि लात हाल्ला भन्ने डर छैन त्यो उहाँलाई भेटाइदिने कुनै नेटवर्क सेटवर्क के थियो त्यही त मेरो पहिला मेरो स्टुडियो गुन्जन रेकर्डिङ स्टुडियोको साउन्ड इन्जिनियर मुम्बई बस्नुहुन्थ्यो उहाँले पनि छड्के हान्नु भएको रहेछ कि मौका मिल्यो भने यसलाई भेटाइदिइ पनि हालौँला भनेर अनि लक्कीली के भइदियो भने जो मान्छेले भेट गराउने मान्छे जगजीत सिंहसँग झन्डै 30 वर्षसम्म पर्सनल एज अ म्युजिसियनको रूपमा उहाँले काम गर्नुभएको रहेछ अनि त्यो मान्छेको छोरीको बिहा आइरहेको रहेछ अनि त्यो त्यहाँ त मेसेन्जर चाहिन्छ नि त मेसेन्जर चाहिन्छ होइन अनि त्यो मेसेन्जरले काम गर्यो मेरो रेकर्डिस्टले उहाँसँग सम्पर्क गर्नुभयो उहाँले त्यो म्युजिसियनसँग सम्पर्क गर्यो त्यो भेटाइदिने मान्छेले मात्र 10,000 आइसी खाए भेटाइदिए बापत होइन त्यो लिङ्क गराए बापत मात्रै लिङ्कको कुरा ल अब जगजीत सिंह साहबको म्युजिसियनले तपाईँलाई भेट्दैछ भने बापत 10,000 खाए त्यो म्युजिसियनले भेटिसके पछाडि कितना गाना 10 गाना ऐसा मत बोलो हैन ठीक है 2 गाने के लिए मैं कंफर्म करूँगा अब त्यस पछाडि ठिकै छ अब जगजीत सिंहलाई त भेटौँ न तपाईहरु क्यामेरा रेडी गएर 1000 आइसी को फुल किन्यौँ हामीले गुलाफ उहाँलाई व्हाइट रोज साह्रै मन पर्ने व्हाइट रोज सबलाई के मन पर्ने सब थाहा छ सरलाई खसीको मासु उता गुलाफ वाह ठीक छ अनि त्यही प्रकारले लिएर गयौं त्यहाँ उहाँले यसो हेर्नुभयो त्यहाँ पनि फेरि अर्को इसका म्यूजिक कंपोजर कौन ओके ठीक है उदित को गवाओ तो गांव का खास आदमी है ना उसे को गवाओ भन और डमी कसले गाएको छ रामकृष्ण ढकालले डमी गाएको छ ओके डमी इतना अच्छा है डमी को गवाओ किन गवाएछ रामकृष्ण ढकाललाई डमी पनि भन्ने जस्तो भइसक्यो ए डमी सुनेर जस रामकृष्ण सरले गाउनु भएको थियो रामकृष्ण सरले डमी गाउनु भएको अनि मैले रामकृष्ण ढकालको स्वरमा चाहिँ डमी किन गराएँ भन्ने भयो क्या फेरि उदित नारायण झाला नै गराउ मेरो त यो उ पनि होइन यो मेरो उ पनि लवज पनि मिल्दैन त्यस पछाडि अब त्यो गुलाफ त हातमा लिइसक्नु भयो अनि म यता झोक्राएर बसिरहेको थिएँ क्या मेरो अनुहारमा कुनै खुसी छैन नि त त्यस पछाडि अब यसो हेर्नुभयो भर्खरको यो केटा माया लाग्दो छ बिचरा यसो हेर्नुभयो छोरा बितेको होइन अब कोही नभएको मान्छे यसो हेर्नु नेपालदेखि आएको बोलो ट्रैक में कितना खर्च किया सर 8-10 लाख तो किए दिए हमने पूछा मैंने मेरे के पूछा मैं तो आपको डाई हार्ट फैन हूँ सर खुट्टा समादेव फैन तो सब है मेरा आई सब फैन अनि त्यसैले आएर उदितको गवाओ डाइरेक्ट उदितको गवाओ उदितको तो खास गाना आयो त्यसपछि झोक्राएर बसेँ त्यसपछि आएर ट्र्याक सुनाओ त्यसपछि त थाहा थियो सरलाई कि ट्र्याक सुन्यो ट्र्याक सुने पछाडि एकैचोटि फेरि मैले जादुगिरी ट्र्याक नै सुनाइदिएँ कि कुमाया सदर भयो त्यसपछि नेक्स्ट ट्र्याक सुने अर्को पनि सुने ठीक है कल को डेट राखो 2 गाने के लिए ठीक है 2 गाना गरिसके पछाडि त अब मैले नि जाने छु नि त हैन त्यस पछाडि उहाँ आउनुभयो एउटा हार्मोनियम उहाँसँग एउटा हार्मोनियम मसँग उहाँ हेडफोन लाउने उहाँ पनि हेडफोन लाउने फ्रेज बाई फ्रेज उहाँलाई मैले यसो गरेको त उहाँको दिमागमा छिरिसक्दो रहेछ ओ त पण्डित हैन भारत त्यत्रो भारतवर्षको गजल सम्राट अनि त्यस पछाडि एक अर्कामा कुरा भयो त्यस पछाडि एउटा गीत सक्नुभयो त्यसपछि रेकर्डिस्टले गाली खायो उहाँ पुरा फिड्दै हुनु रहेछ तान रेकर्डिस्टले त रेकर्ड नगरिकन बसिरहेको म यहाँ गेम खेल रहा हूँ पछि त उसले खोकेको पनि रेकर्ड गर्न थाल्यो सो होल रेकर्ड भएछ सबै रेकर्ड भयो मसँग सबै हार्ड डिस्कमै लिएर आएँ अनि पछि 2टा गाना रेकर्ड गर्नुभयो नेक्स्ट भन्नुभयो नेक्स्ट भनिसके पछाडि नेक्स्ट गर्नुभयो एक दिनमा 4वटा गाना सकाइदिनु भयो अनि भोलिपल्ट फेरि चट्ट व्हाइट सर्ट लगाएर टक्क कुर्ता लगाएर टक्क उहाँको बडीगार्ड सहित आउनुभयो उहाँ त उहाँलाई त बडीगार्ड दिएको थियो सरकारले अब अनि त्यसरी बडीगार्ड सहित टक्क आउनुभयो अनि आएर चिया खानुभयो खाइसके पछाडि अनि मलाई पनि चिया कडक चिया मगाउनु भयो
अनि त्यस पछाडि आएर मलाई माइग्रेन एकदम ठुलो सिभियर माइग्रेन हुन्छ क्या मलाई त्यस पछाडि आएर आधा घन्टा मेरो टाउकोमा हात राखेर मालिस गरिदिनु ओ माई गॉड है आधा घन्टा अनि त्यो धन्दा त्यो फोटो खिच्ने पनि मौका पाइयो पुरा गर्नुभयो त्यसरी मिठाई मगाएर मिठाई खुवाउनु भयो अनि इस टेंशन का बात है टेंशन मत करो बेटा भन्न थाल्नुभयो पछि वाह अनि त्यस पछाडि आएर त्यसपछि भोलिपल्ट 8वटा गाना त सकियो त क्या बात अनि त्यस पछाडि उहाँको अगाडि बसेर कम्पोज गर्नु पर्यो फेरि कम्पोज गरे पछाडि फेरि लाइभ गाइदिनु भयो गजब अनि अर्को गर्यो 10वटा गाना 2टा रिलिज गरेको छैन मैले क्या बात कस्तो राम्रो गजब सर यो सबै चिज हुन्छ नि एक समय एउटा काल खण्ड नै बिताइसक्नु भएको छ अनि अहिले आउँदाखेरि छोटकरीमा भन्नु होला अहिलेको म्युजिक को अवस्था चाहिँ कस्तो लाग्छ सरलाई एकदम छोटकरीमा भन्नु मलाई एकदम राम्रो लाग्छ असाध्यै राम्रो लाग्छ समय यो अहिलेको जो हाम्रा नवीनतम भाइ बहिनीहरू कलाकारहरू साथीहरू जो आइरहनु भएको छ उहाँहरूले हाम्रो युग देख्नु भएन त्यति मात्र दुर्भाग्य हो हामीले चाहिँ अहिलेको युगदेखि यु आर भेरी ह्याप्पी सेटिस्फाइड म खुसी छु सायद मैले त्यो युग पनि देख्न पाएँ यो युग पनि देख्न पाएँ यो भन्दा ठुलो प्रिभिलेज के हुन सक्छ वाउ अल राइट सर हजुरसँग कुराकानी गर्न त एकदम मन थियो तर यु नो द्याट वी हेभ अ लिमिटेसन अफ टाइम हजुर सो तपाईको जीवनका एउटा म्युजिकल जर्नीको बारेमा थोरै बहुत भए पनि कुराकानी गरौँ हजुर सरको कुपण्डलको उकालोदेखि लिएर हजुर जगजीत सिंह जस्तो गजल सम्राटसँग मसम्मको यात्रालाई समष्टिगत तरिकाले अलिकति समावेश गर्ने कोसिस गऱ्यौँ र सरको जीवनमा यी यात्रा निरन्तर रहिरहोस् र श्री सरस्वती माताले हजुरलाई यसै गरी कृपा गरिरहन् यसरी सम्पूर्ण नेपालीलाई सङ्गीतले बाँध्नु भएको छ यसरी बाँध्न सक्ने क्षमता हरदम मिलिरहोस् हाम्रो कार्यक्रममा आइदिनु हो थ्याङ्क यू भेरी मच सर आई फिल भेरी प्रिभिलेज्ड myself. Thank you so much. Thank you so much. All right, ladies and gentlemen, the man himself, Alok Sri. उहाँसँग कुराकानी गर्यो गजब रमाइलो भयो भनिन्छ नि भरिएको गाग्री शान्त रहन्छ खाली गाग्रीमा चाहिँ काङ्ग्रा गर्ने हो त्यसकारण यी भरिएको गाग्री सङ्गीतले भरिएको यी मानिससँग कुराकानी गर्यो I feel so good and I got to learn a lot and you know what I am not a singer, please. But उहाँले मलाई सिङ्गर भनिदिनु त्यतिकै म मक्क छु अब म बाथरुममा जोडले गाउन सक्छु त्यसकारण I just want to say please follow your passion. All right. Next week we'll be back with another beautiful guest. Till then, you do take care of yourself and please wash your hands, sanitize yourself and put on a mask and have a social distance. सामाजिक दूरी अलिकति कायम गर्नुहोस् भावनात्मक हैन. Take care. Bye bye.